अब विशेष गरिकन अब यो हाम्रो चाहिँ महत्त्वपूर्ण एउटा सापारू पर्व यो एउटा कुनै खुसियालीको अवसरमा मनाएको एउटा पर्व होइन। यो दुःखको समयमा मनाउने जुन एउटा पर्व हो, यो पर्व विगतमा पनि यस्तै चाहिँ दुःखकै समयमा हाम्रा पूर्वजहरू चाहिँ धेरैले मृत्युवरण गर्न बाध्य भएको अवस्थामा अ, कति मानिसले मृत्युवरण गर्नु पर्यो भनेर एकिन सङ्ख्या पत्ता लगाउनको लागि तत्कालीन समयका मा चाहिँ यो जुन किसिमले हाम्रो समाजमा चलिआएको जुन यो सापारू पर्व हो, यो पर्व विगत केही समय यता कोरोनाको कारणले गर्दाखेरि चाहिँ यो पर्व राम्रोसँग मनाउन पाइराखेको छैन। विशेष गरिकन हुलमुल गर्न नहुने र हामी चाहिँ एकअर्कासँग चाहिँ भौतिक दूरी कायम गर्नुपर्ने अवस्थामा र गाई जात्रा अथवा सापारू जस्तो एउटा पर्वमा धेरै मानिसहरूको जमघट हुने र अहिले चाहिँ सापारू पर्व विशेष गरिकन नेवार बस्तीभित्र जुनसुकै ठाउँमा नेवार बस्तीभित्र मनाउने भए तापनि भक्तपुरको सापारू विशेष सापारू भएको कारणले गर्दाखेरि आफ्नो ठाउँमा सापारू पर्व भएर पनि काठमाडौँ उपत्यका वरिपरिका मानिसहरू पनि भक्तपुर नै आउने र भक्तपुरको सापारू एकपटक हेर्नको लागि चाहिँ लालायित हुने यो अवस्थामा अब यो 2-3 वर्ष भयो सापारू भक्तपुरमा पनि राम्रोसँग मनाउन पाइरहेको छैन र प्रशासनले स्थानीय निकायले सापारूलाई चाहिँ एउटा औपचारिकतामा मात्र चाहिँ गर्नुपर्ने अथवा गर्ने भनेर जुन किसिमले अहिले चाहिँ आइरहेछ। यो समयमा विगतको समयमा जसरी 2-3 वर्ष सापारू बिना घेन्दाङ्गिसी अरू नाचगानबाट चाहिँ हामीले मनायौँ र यो वर्ष पनि सम्भवतः जसको परिवारमा मृत्यु भएका छ, वर्ष दिनभित्र मृत्यु भएका छन्, उहाँहरूको सम्झनामा ताहसा, डोकोसा अथवा चाहिँ राधाकृष्ण अथवा चाहिँ महादेव पार्वती यस्ता चिजहरू मात्र बनाएर जुन एउटा औपचारिक रूपमा गर्नुपर्ने विधि हो, त्यो विधिलाई मात्र चाहिँ पुरा गर्नको लागि अहिले जति पनि भक्तपुरवासी यो वर्षमा दिवंगत हुनुभएका हुनुहुन्छ उहाँहरूको सम्झनामा उहाँका सन्तानहरूले उहाँका परिवारहरूले यस्तै किसिमको तयारी चाहिँ छ। नत्र हाम्रो चाहिँ धुमधामसँग यदि सापारू पर्व मनाउने हो भने त यो जुन चाहिँ गाठामुगो चरे पछाडि यो बाजागाजाहरू चाहिँ घर घरमा बाजागाजा सिकाउने, नाचगानहरू सिकाउने, टोलमा चाहिँ विभिन्न प्रकारका नाचहरू सिकाएर एउटा भव्य तयारी चाहिँ हरेक वर्ष जसो हुन्थ्यो नि त्यो चाहिँ अहिले पनि नभएको सन्दर्भमा यो वर्ष चाहिँ औपचारिक रूपमा मात्र सापारू हुन्छ भन्ने कुरामा चाहिँ हामी पनि विश्वस्त छौँ, दुःख छौँ। सापारूको सेरोफेरोमा जुन तयारी गर्नुपर्ने हो कोरोनाको कारणले तयारी गरेको पाइएको छैन। हजुर। यद्यपि मानिसहरू जात्रा भएपछि हुलमुलमा हिँड्छन्, त्यस्तै जोखिम वर्ष भन्दा चाहिँ सतर्कता र सचेतना दिने हिसाबले चाहिँ स्थानीय नगरपालिकाले निर्णय गरिसकेको छ। संस्कृतिविदहरूको तर्फबाट के भन्नुहुन्छ यो? अब मलाई चाहिँ के लाग्छ भने हामी एउटा चाहिँ अब संस्कृतिलाई अथवा चाहिँ यहाँको जात्रा चाडपर्व परम्परा रहन सहनको विषयमा कलम चलाउने र आफूलाई थाहा भएका कुराहरूलाई जनमानसमा चाहिँ हामी चाहिँ अब प्रचार प्रसार गर्ने र त्यो गर्नु हाम्रो चाहिँ उद्देश्य हो भनेर नै लागि परेका भएको नाताले हामीले चाहिँ यस्ता पर्वहरू चाडपर्वहरू जात्राहरू जस्ता सापारू जस्ता बिस्का जात्रा यस्ता थुप्रै चाडपर्व यस्ता समयमा एउटा चाहिँ कस्तो हुन्छ भने तपाईहरु जस्तो चाहिँ यो मिडियाहरूसँग चाहिँ हामीले यस विषयमा चाहिँ आफूले चाहिँ अध्ययन गरेर थाहा भएका विषयवस्तुहरूलाई प्रस्तुत गर्दै आइराखेका छौँ र यो वर्ष पनि विशेष गरिकन यो कोरोनाको समयमा 2-3 वर्ष जुन किसिमले चाहिँ अहिले यो घेन्दाङ्गिसीहरू अथवा चाहिँ विभिन्न प्रकारका नाचगानहरू ख्यालीहरू प्रदर्शनहरू यो चिजहरू अहिले चाहिँ एउटा चाहिँ त्यो ब्याकवार्डमा परेको छ, पछाडि परेको छ। अहिले त झनै हाम्रो जस्तोको र तपाईहरु जस्तोको चाहिँ भूमिका चाहिँ अझ बढी छ। अहिले यस्तै किसिमले अब हामीले चाहिँ यो केही समयसम्म लगातार हामीले चाहिँ घेन्दाङ्गिसी नखेल्ने हो भने अथवा चाहिँ यहाँका सांस्कृतिक गतिविधिहरूलाई चाहिँ अगाडि बढाउने क्रम यसै तरिकाले चाहिँ यो कोरोना प्रत्येक वर्ष बढ्दै गयो र हामीले चाहिँ आफ्ना गतिविधिहरू हाम्रा सांस्कृतिक क्रियाकलापहरूलाई जगेर्ना गर्न नसक्ने अथवा चाहिँ त्यसको चाहिँ जुन एउटा हामी प्रदर्शन भन्छौँ त्यसलाई चाहिँ प्रत्येक वर्ष जस्तो देखाउने जुन एउटा प्रक्रिया हुनुहुन्छ त्यो चिजहरू चाहिँ हराउँदै जाने हो भने भोलिको दिनमा समस्या हुन सक्छ। त्यसैले यस्ता चिजहरूलाई बचाउनको लागि हामीले यसको पछाडिका चाहिँ ऐतिहासिक पक्ष, धार्मिक पक्ष, सांस्कृतिक पक्ष हुँदा अहिले त वैज्ञानिक पक्षहरू पनि आवश्यक छ। ती वैज्ञानिक पक्षहरूलाई समेत चाहिँ हामीले जोडेर
प्रत्येक वर्ष जसो हामीले यस्ता चाडपर्व जात्राहरूको बारेमा चाहिँ आफ्नो तर्फबाट चाहिँ जुन एउटा अध्ययन अनुसन्धानबाट चाहिँ पत्ता लगाएका कुराहरूलाई जनमानसमा चाहिँ सेयर गर्ने, जनमानसमा चाहिँ त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने दायित्व हाम्रो चाहिँ अझ बढीको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। अब कोरोनाको कारणले जुन खुलेर मनाउन नपाइरहेको प्रसङ्गमा औपचारिकता पुरा गरेर मनाउनु पर्दा होइन के कुरा चाहिँ औपचारिकता पुरा गरेको मान्न सकिन्छ अथवा पुरा गरेर मनाउन आवश्यक छ? यो गाई जात्रा पर्व जुन ऐतिहासिक पर्व छ होइन, यसको ऐतिहासिक विषयवस्तुको बारेमा एकछिनमा हामी चर्चा गरौँला। अहिले अब औपचारिक रूपमा कसरी पुरा गर्ने, कसरी मनाउने? औपचारिक रूपमा यो वर्ष जसले मृत्युवरण गर्नुभएका छन्, मृत्युवरण गर्नुभएका व्यक्तिका परिवारहरूले सक्यो भने हाम्रो 4वटा लामो लामो बाँसहरूलाई कपडाले बेरेर त्यसमा विभिन्न प्रकारका सिँगार पतार गरेर त्यसमा कमलका फुल, त्यसपछि आएर त्यसमा चाहिँ मृतकको फोटो अनि चाहिँ फपासा भनेर चाहिँ जुन बसाएको फपा अनि त्यसमा 1 जोडा सिङ अनि त्यसमा चाहिँ अब मृतक केटा छ भने सेतो कपडाले बेर्ने, मृतक चाहिँ केटी छ भने रङ्गी अथवा कालो साडीले चाहिँ त्यसलाई बेरेर 4 जना व्यक्तिले त्यसलाई बोकेर 2 जना व्यक्तिले अगाडि पछाडि दोरीले त्यसलाई सन्तुलन कायम गरेर ताहामचा अथवा ताहासा भनेर जुन एउटा निकाल्ने हो, यो भक्तपुरको सबैभन्दा ठुलो सापारोको विशेषता हो। र यो कार्यको लागि चाहिँ अब अहिले चाहिँ जुन बाँसहरू चाहिँ आफूसँग छ भने त्यो बाँसलाई व्यवस्थित गर्ने, छैन भने त्यो बाँस अहिले जहाँबाट ल्याउनु पर्ने हो, अहिले बजारबाट किनेर ल्याउन पर्ने अवस्था हुन्छ र ती चिजहरूलाई व्यवस्थापन गर्ने र आवश्यक बीजहरू तयार गरेर आफन्तहरूलाई र विशेष गरिकन त्यो गाई बोक्ने अथवा तासा बोक्ने मानिसहरूलाई जम्मा गरेर उहाँहरूलाई अहिलेदेखि नै कमिटमेन्ट गरेर उहाँहरूलाई त्यसको लागि चाहिँ भनिराख्नु पर्ने अहिले अवस्था चाहिँ भक्तपुरवासीको चतारो अहिले त्यसमा छ। अब कसैको चाहिँ तासा लान्नलाई अलि अप्ठ्यारो हुनसक्छ, आर्थिक अवस्थाले अप्ठ्यारो हुनसक्छ अथवा चाहिँ मृतक चाहिँ बच्चा छ, सानसाना केटाकेटी छ भने उनीहरूको नाममा चाहिँ डोको एउटा डोको सा भनेर एउटा डोकोलाई चाहिँ बेरेर कपडाले बेरेर त्यसमा पनि सिँगार पतार गरेर 1 जना मान्छेले मात्र बोक्ने त्यो डोको साहरू पनि लगेर हामीले चाहिँ यो मृतकको सम्झनामा तासा बनाएर अथवा गाई जात्रा सापारो मनाउन सकिन्छ। र कसैले आफ्ना छोराछोरीहरूलाई, साना बच्चाहरूलाई, नानीहरूलाई महादेव पार्वतीको भेषमा अथवा राधा कृष्णको भेषमा, पञ्चकन्याहरूको भेषमा उहाँहरूलाई बच्चाहरूलाई सिँगार गरेर सिँगार पतार गरेर अब अहिले चाहिँ विशेष गरिकन हामीले चाहिँ धेरै हुलमुल गर्न नहुने भएको कारणले गर्दाखेरि बाजागाजाहरूलाई थोरै मात्र प्रायोरिटी दिएर हामीले चाहिँ सकभर बिहानैको समयमा चाहिँ यो गाईहरू मृतकको सम्झनामा गाईहरू बनाएर नगर परिक्रमा गर्ने यो अहिलेको परिस्थितिमा यो सबैभन्दा बढी औपचारिकता त्यही मात्र हो। त्योभन्दा बढी भनेको हाम्रो चाहिँ सबै चाहिँ हाम्रो चाहिँ अब पहिलेदेखि चलिआएको हाम्रो जुन चाहिँ अब भाषा साहित्य नाचगानहरू छ, ती चिजहरू हामीले अर्को वर्ष पनि हामीले जगेर्ना गरेर हामीले फेरि त्यसलाई निरन्तरता दिन सक्छौँ। र अहिले हामी कोरोनाबाट बच्नुपर्ने र संस्कृति भन्दा पनि अहिले स्वास्थ्य सबैभन्दा ठुलो महत्त्वपूर्ण भएको कारणले गर्दा हामी रहे संस्कृति फेरि बचाउन सकिन्छ भन्ने उद्देश्यले यस वर्ष चाहिँ औपचारिक रूपमा मात्र यो सापारो पर्व मनाउने भनेर जुन किसिमले अहिले तयारी भइरहेछ, यो तयारी अहिले भक्तपुरवासीले गरिराखे। गाई चाहिँ घुमाउने भयो, त्योसँगै घिन्ताङ्गिसी नाच अरू ऐतिहासिक नाच जुन नदेखाउने, धेरै हुलमुल नगर्ने भनेर चाहिँ निर्देशन दिएको छ अथवा सल्लाह गरिएको छ, निर्णय गरिएको छ। यी कुराहरू चाहिँ समुदायले मानिदिनु पर्यो, कोरोनाको जोखिम व्यवस्थापन गर्नु पर्यो होइन, हरेक नागरिकले पनि यो जोखिमलाई मध्यनजर गर्नु पर्यो। र पनि कतिपय समुदाय भन्छन् जात्रा पर्व मनाएन भनेदेखि अब हाम्रो जात्रा पर्व ऐतिहासिकता हराउँछ, त्यस कारणले मनाउनै पर्छ भनेर भन्नेहरू पनि देखिन्छ होइन। अब उहाँहरूलाई कोरोना ठुलो कुरा होइन, जात्रा मनाउनु पनि ठुलो कुरा देखिएको छ। त्यसो भन्दाखेरि यो एकातिर औपचारिकता पुरा गरी मनाउने, अर्कोतिर जात्रा मनाउनै पर्ने समुदाय पनि हुनुहुन्छ। अब त्यसो भन्दाखेरि जो कोरोनाबाट सङ्क्रमित भए, कसले चाहिँ कोरोनाको दुःख सुख भोगेका छन्, उहाँले मात्रै यो सतर्क हुनुपर्छ है भन्ने कुरा जानकारी छ। सबैले सङ्क्रमित भएको पनि छैन, त्यस कारणले कोरोनाको दुःख नै थाहा छैन भनेर भन्ने पनि छन् होइन। यो प्रसङ्गमा अब आम समुदायले औपचारिकता पुरा गरेर मात्र मनाउनु पर्छ भन्दाखेरि अलिकति जिद्दी गर्ने, समुदायको कुरा नसुन्ने व्यक्तिहरूलाई कसरी सम्झाउने? अब यसमा चाहिँ हामीले सम्झाउने यो तरिका हो कि मैले अघि पनि सुरुमै भनिसकेँ, भक्तपुरको सापारो अन्य ठाउँको भन्दा विशेष छ।
भक्तपुरको सापारुमा भक्तपुरवासी मात्र हामी मात्र चाहिँ यसमा सहभागी भएका हुँदैन। यो यहाँको संस्कृति हेर्नको लागि वरिपरिका मानिसहरू आफ्नो ठाउँ छोडेर पनि यहाँ आइराख्ने यो अवस्थामा यहाँ हामी कहाँ चाहिँ भक्तपुरको सापारुमा कति मान्छेको उपस्थिति हुन्छ भन्ने कुराको हामीले हेका नै राख्न सकिँदैनौँ होइन। र हामीले मान्छेलाई रोकिन पनि सकिँदैनौँ। यदि हामीले चाहिँ औपचारिक रूपमा मात्र यदि यो जुन चाहिँ मृतकहरू हुनुहुन्छ उहाँहरूको मात्र सम्झनामा जुन गर्नुपर्ने विधि विधान भनेको विशेष गरिकन यो दिनमा मृतकको सम्झनामा साँ बनाएर गाई बनाएर नगर परिक्रमा गर्ने हो मुख्य उद्देश्य भनेको। र यो पहिलोको यसको मुख्य विशेषता पनि यही हो। सापारुको मुख्य विशेषता भनेको पनि यही हो। यो मूल विशेषतालाई चाहिँ आघात नपर्ने गरिकन जुन किसिमले औपचारिक रूपमा चाहिँ सापारु मनाउने भनेर निर्णय गरेको छ यो अत्यन्तै सान्दर्भिक छ होइन। यो समयको लागि यो अहिलेको समयको लागि यो अत्यन्तै सान्दर्भिक छ। हामीले आफ्नो संस्कृति पनि जोगाएको छौँ भने अब यसमा थप कुरा भनेको यो जुन किसिमको जात्रामा चाहिँ अब हुलमुलको रूपमा चाहिँ आउने जुन चाहिँ एउटा घेन्ताङ्गिसीदेखि लिएर यसमा चाहिँ धेरै मान्छेहरूको चाहिँ यो सहभागिता हो। र साथसाथै त्यहाँ चाहिँ मान्छे नाच्ने भन्दा पनि हेर्ने मान्छे 10 दोब्बर बढी मान्छेको उपस्थिति जुन किसिमले हुन्छ त्यति बेलाको अवस्था। र त्यो समयमा यदि हामी कहाँ चाहिँ अब अहिले पनि मास्क लाउनु पर्ने, हामी सेनिटाइजर लाउनु पर्ने, एकअर्कासँग अहिले पनि हामी सुरक्षित छैनौँ होइन। र क्रमशः कोरोनाबाट चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढिराखेको अवस्था छ। र अहिले झन् चाहिँ अहिलेका कोरोनाका बिरामीहरू अझ बढी चाहिँ खतरनाक रोगको रूपमा देखा परेको यो समयमा अब अहिले हामीले सचेतना अपनाउन सकेन भने भोलि हामी चाहिँ लामो समयसम्म चाहिँ हामी लकडाउनमा बस्नुपर्ने अवस्था आउन सक्छ। घरभित्र हामी बस्नुपर्ने र सरकारले पनि बाध्यकारी रूपमा नियमहरू ल्याएर फेरि पुनः मान्छेलाई चाहिँ पहिलाको जस्तो कर्फ्यूको जस्तो अवस्था आउन सक्छ। त्यो अवस्था सिर्जना गर्न नदिनको लागि पनि अहिले हामीले चाहिँ सचेतना जगाउनु अपनाउनु जरुरी छ। र हाम्रो जात्रा चाडपर्व कहीँ जान्दैन। हाम्रो जात्रा चाडपर्व हाम्रो घेन्ताङ्गिसी हाम्रो रगतमा त्यो घेन्ताङ्गिसीको नसा छ। त्यो 2-4 वर्ष हामीले चाहिँ घेन्ताङ्गिसी नखेल्दैमा हामीले घेन्ताङ्गिसी खेल्नै नआउने भने होइन। हाम्रा संस्कृतिहरू हाम्रा चाहिँ जति पनि जात्रा चाडपर्वहरूको विषयमा यहाँ चाहिँ स्थानीय निकायले त्यसलाई पुरस्कृत गर्ने, राम्रा भन्दा राम्रा प्रतिस्पर्धा गराउने, हिजोको दिनमा हराएका कयौँ संस्कृतिहरूलाई जोगाउनको लागि चाहिँ लोपोन्मुख हाम्रा संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्ने काम आफ्नो तवरबाट भइराखेको यो अवस्थामा र विश्वमै चाहिँ आएको यो आक्रान्तलाई अहिले हाम्रो पहिलो नजर भएको नाताले त्यो आक्रान्तबाट बच्नको लागि पनि र हामीले चाहिँ यस्ता हुलमुलमा हुने र हाम्रा जात्रा चाडपर्वहरू अत्यन्त धेरै मानिसहरूको चाहिँ सहभागी हुने एउटा चाहिँ जात्रा भएको कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो तर्फबाट सचेतना अपनाउनु अहिलेको सबैभन्दा ठुलो जरुरी महत्त्वपूर्ण प्रसङ्ग यो हुन आउँछ। आजको कुराकानीमा 9 दिन आद्रासम्म मनाउने सापारु पर्व हजुर सापारु पर्वलाई यति बेला चाहिँ आवश्यकता पुरा गरेर मात्र मनाएर चाहिँ कोरोना जोखिम व्यवस्थापन गर्नु पर्यो भनेर अनुरोधका साथ अब यो पर्वको बारेमा केही चर्चा गरौँ होइन। विशेष गरेर अब सापारु भनेर चाहिँ भन्ने चलन छ। पशुचरमा गाई जात्रा भन्न थालियो होइन। यो नामकरण चाहिँ के कसरी चाहिँ यो परिमार्जन हुँदै आयो? अब यहाँ पनि यही कुरा म जोड्न चाहन्छु। सापारु कसरी गाई जात्रा भयो? वास्तवमा चाहिँ अहिले औपचारिक रूपमा मनाउन लागेको जुन चाहिँ यो हाम्रो चाहिँ सापारु छ वास्तविक सापारु भनेको यही हो। र वास्तविक सापारु कसरी अहिले गाई जात्रा बन्न पुग्यो र पछिल्लो समयमा त गाई जात्रा भनेपछि चाहिँ एक अर्कालाई चाहिँ होच्याउने व्यङ्ग्य गर्ने एउटा चाहिँ शब्द पनि गाई जात्रा बन्न पुग्यो होइन। यो सम्बन्धमा गाई जात्राको चाहिँ अथवा हाम्रो सापारुको चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ खिसी भएको देखिन्छ। र यस्तो एउटा दुःखको समयमा मनाउने एउटा पर्वलाई यसरी किन खिसीको रूपमा चाहिँ मान्छेले गाई जात्रा शैली गाई जात्रा हो र यो भनेर किसिमको शब्द चाहिँ त्यहाँ उपयुक्त हुँदाखेरि यो संस्कृतिको अध्ययनकर्ताको नाताले चित्त दुख्छ है। र यो कुनै अघि पनि भने यो कुनै उत्सव होइन, यो कुनै जात्रा होइन, यो कुनै चाहिँ रमाइलो चाडपर्व पनि होइन। यो त मानिसको मृत्युमा मृतकको सम्झनामा उसको परिवारले चाहिँ गर्ने एउटा चाहिँ प्रक्रिया हो, यो विधि विधान हो। जसरी मान्छे मरेपछि मान्छेको दाह संस्कार गरिन्छ, 4 दिन पछाडि त्यसको लोकाचार भनेर लक्ष्य गर्छ, त्यसको 5औं दिन अथवा 7औं दिनमा गान्नुमा अथवा नेनुवा गर्छ, 10औं दिनमा बेङ्केगु भनेर हामी चाहिँ शुद्धाशुद्धि गर्छौँ, 11औं दिनमा घसु गर्छौँ होइन।
त्यस्तै 12औं दिनमा हामी चाहिँ 12औं दिनको चाहिँ श्राद्ध, 13औं दिनमा फेरि मृतकको नाममा हामी चाहिँ श्राद्ध गर्छौँ। त्यस्तै 45 दिनमा हामी लट्या गर्छौँ, 6 महिनामा त्यसको खुला गर्छौँ, वर्ष दिनमा त्यसको दाकिला गर्छौँ, 2 वर्षमा त्यसको 2 वर्षको चाहिँ जुन चाहिँ वार्षिक 2 वर्षीय वार्षिक श्राद्ध गरेर हामी मृतकको सम्झना अझ प्रत्येक वर्ष चाहिँ जसले मृत्युवरण गरेको हो त्यो मृत्युवरण गरेको दिनमा फेरि हामी श्राद्ध गर्छौँ। यसरी चाहिँ मृतकको नाममा गरिने मृत्यु संस्कारहरूमध्ये एउटा मृत्यु संस्कारमा चाहिँ अहिले हामीले नगरेको मृत्यु संस्कार चाहिँ 11औं दिनमा गर्नुपर्ने एउटा वृक्षसर्ग भन्ने एउटा चाहिँ वृक्षसर्ग भन्ने एउटा चाहिँ प्रक्रिया छ। त्यो वृक्षसर्ग भन्ने प्रक्रिया कस्तो भने मानिस मरिसकेपछि त्यो मानिसको सम्झनामा उसको मुक्तिको लागि उसले चाहिँ मोक्ष पाओस् भनेर जिउँदो बसा चाहिँ दान दिने, साँढे चाहिँ दान दिने प्रक्रिया थियो। अनि त्यो जिउँदो साँढे मात्र दान गरेर पुग्दैन, त्यसलाई खुवाउने घाँसको लागि जग्गा पनि दान दिनुपर्ने। र मान्छे मर्दाखेरि त त्यो एउटा ठुलो चाहिँ प्रक्रिया बन्न पुग्यो, किनभने एकातिर जिउँदो साँढे चाहिँ दान गर्नुपर्ने, अनि त्यो जिउँदो साँढेको लागि फेरि खेत पनि दान दिनुपर्ने। मान्छे मरेपछि मान्छे मर्नुभन्दा पनि यो जुन जग्गा जमिन दान दिनुपर्ने, यो बसा छोड्नुपर्ने प्रक्रिया अत्यन्तै जटिल बन्न पुग्यो। त्यति मात्र होइन, मृतकको नाममा छोडेको साँढेहरू बसाहरूले हाम्रो बजारलाई, हाम्रो खेतलाई, हाम्रो बस्तीलाई चाहिँ एकदमै चाहिँ त्यसबाट असर गरेपछि अब त्यसको उपाय के गर्ने त? यो त नगरी नहुने होइन, यो त गर्नै पर्छ भनेर लेखेको छ। गरुड पुराणमा पनि लेखेको छ। गरुड पुराणको 11औं अध्यायमा के भनेको छ भने यदि चाहिँ मानिसको मृत्युपछि उसको सन्तानले वृक्षसर्ग प्रक्रिया गरेन भने त्यसले चाहिँ त्यो मृतकले चाहिँ स्वर्गको बाटो पाउँदैन, अथवा चाहिँ उसको सन्तानले गरेको जुन जति पनि क्रियाकलापहरू हुन्छ त्यसबाट चाहिँ मृतात्माले चाहिँ कुनै फल पाउँदैन भनेर लेखेको सन्दर्भमा अब वृक्षसर्ग त गर्नै पर्यो। पछि चाहिँ यसको लागि चाहिँ के गर्न थाल्यो भने साँढे, ढुङ्गाका साँढेहरू बनाएर ढुङ्गाका साँढे पनि चढाउने आयो। त्यो ढुङ्गाको साँढे चढाउँदाखेरि पनि जताततै पाइँदैन, त्यसको लागि पनि एउटा निश्चित आफ्नो जमिन राखेर त्यो साँढेको लागि चाहिँ ठाउँ छोड्थ्यो। त्यो छोडेको त्यस्तो ठाउँहरूलाई त्यसलाई के भन्छ भने ठुसाचा भन्छ। अहिले पनि भक्तपुरमा ठाउँ त्यस्तो ठुसाचाहरू हामी देख्न सक्छौँ। त्यो चाहिँ मृतकको नाममा वृक्षसर्ग गरेको। यो प्रक्रिया पनि धेरै नै झन्झटिलो भएपछि अब के गर्ने त भन्दाखेरि अनि चाहिँ शास्त्रभित्र चाहिँ खोज्दै गऱ्यो। शास्त्रभित्र खोज्दै जाँदाखेरि चाहिँ शास्त्रमा के भनेको रहेछ भने यदि मानिसको मृत्युमा वृक्षसर्ग चाहिँ मरेको 11औं दिनमै गर्नुपर्छ भन्ने छैन, बरु भाद्र कृष्ण प्रतिपदाको दिनमा चाहिँ एउटा बसा बनाएर आफू जुन सहरमा बसेको छ त्यो सहरमा चाहिँ त्यो बसालाई डुलायो भने पनि वृक्षसर्ग गरेको फल प्राप्त हुन्छ भनेर बौधायन तन्त्रमा लेखेको छ। हेर्नुहोस्, यो लेखेको तन्त्रको आधारमा चाहिँ हामीका चाहिँ यो सापारु चलेको हो। सापारुलाई पहिला सायात्रा भन्छ। सायात्रा भनेको भनेको गाई भयो, साँढे भयो, बसा। यात्रा भनेको साँढेलाई यात्रा गर्ने। त्यसैले यो गाई यात्रा होइन, गाई यात्रा हो, गो यात्रा हो है। यो गो यात्रा अब त्यो चाहिँ मानिसको मृत्युसँग जोडिएको वृक्षसर्गको परिकल्पनालाई चाहिँ मानेर बनाएको चलन थियो। यो त गोपाल राजमासाले पनि उल्लेख छ। लिच्छवीहरूको पालासम्म त अघि भने जस्तो चाहिँ मृतकको सम्झना वृक्षसर्ग नै गर्नुपर्ने होइन, यस्तो प्रक्रिया थियो। लिच्छवी कालमा त एकदमै हामी कहाँ संस्कृतिमा चाहिँ हामी धनी एकदम कट्टर थियो हाम्रो। अनि पछि चाहिँ जब चाहिँ यो जयदेव द्वितीय पछि नेपाल मण्डलमा ठुलो चाहिँ यहाँ चाहिँ परिवर्तन आयो। जयदेव द्वितीय पछाडि चाहिँ फेरि नेपाल मण्डल चाहिँ पुनः गठन भयो। त्यो पुनर्गठित नेपाल मण्डलमा अब हाम्रा संस्कृतिहरू जुन विनाश भएको थियो नि, त्यो विनाशपछि चाहिँ अब केही विकास गर्नु पर्यो भनेर त्यो विकसित गर्ने क्रममा चाहिँ यो वृक्षसर्गलाई चाहिँ विकसित गरेर सायात्रा अथवा चाहिँ गो यात्रा मात्र गरे पनि पुग्ने किसिमले चाहिँ यो जुन चाहिँ गाई जात्रा अथवा सापारु चलेको हो। यसको उल्लेख सापारु कहिलेसम्म चलेको थियो भन्ने कुरा, कहिलेदेखि चलेको थियो भन्ने कुराको पुरानो सबैभन्दा अहिलेसम्मको पुरानो प्रमाण भनेको गोपाल राजवंशावली हो। गोपाल राजवंशावलीको पत्र सङ्ख्या 61 यहाँ सायात्रा भनेर लेखेको छ। त्यहाँ गाई जात्रा भनेको छैन, गो यात्रा पनि हो, गो जात्रा पनि भनेको होइन। सायात्रा भनेको गो यात्रा हो है। त्यति बेलासम्म चाहिँ यो जुन चाहिँ सम्झनामा, मृतकको सम्झनामा गाई मात्र घुमाउने चलन थियो। पछि यो गाई जात्रालाई, गो यात्रालाई विकसित गर्ने क्रम चाहिँ जस्तो कान्तिपुरमा प्रताप मल्लले गर्यो,
भक्तपुरमा जगत प्रकाश मल्लले गर्यो, पाटनमा सिद्धि नरसिंह मल्लले गर्यो। उनीहरूले चाहिँ यसमा चाहिँ विभिन्न प्रकारका नाचगान, विभिन्न प्रकारका चाहिँ देवीहरूको नाच, घेन्ताङ गेसी, विभिन्न प्रकारका संस्कृति, बाजागाजा, यो सबै कुरालाई त्यसमा जोडेपछि अनि गाई जात्रा बन्न पुग्यो है। र भक्तपुरको गाई जात्रा त अझ विशेष हुन्छ। अघि पनि भने भइसकेँ, भक्तपुरको गाई जात्रामा धेरै मान्छे अहिले पनि आउँछ। यहाँको विशेष हुन्छ किनभने नेपाल मण्डलको लिच्छवी राजा आनन्द देवदेखि मल्ल राजा एच्छेमल्लसम्म करिब 367 वर्षसम्म नेपाल मण्डलको राजधानी भक्तपुर थियो। र भक्तपुर राजधानी भएको नाताले भक्तपुरको गाई जात्रा अथवा गो यात्रा अत्यन्तै राम्रो थियो। यसमा हेर्नुहोस् त, एक दिन अगाडि तलेजुको साँचा आउँछ है। एक दिन अगाडि जनै पूर्णेको दिनदेखि, जनै पूर्णेमा चाहिँ 9वटा पूर्व फर्केको धाराहरूमा नुहाउने होइन। त्यसपछि जनै पूर्णेको दिनमा चाहिँ तलेजु भवानीको चाहिँ गाई निस्किन्छ, त्यसपछि गाई यात्रा सुरु हुन्छ। त्यसपछि भोलिपल्ट बिहानदेखि भक्तपुर नगरभरिका जो मृतकहरू हुनुहुन्छ उहाँहरूको नाममा चाहिँ तासा, डोकोसा, राधा कृष्ण, महादेव पार्वती अथवा चाहिँ बनाएको माताका चाहिँ जुन चाहिँ साँढे बसाहरूदेखि लिएर विभिन्न प्रकारका चाहिँ साँढेका प्रतीकात्मक, अहिले त एउटा फोटो मात्र बोकेर आउने पनि चलन आएको छ। हेर्नुहोस् गाईको नाममा यो हामी परिवर्तन हुँदा अहिले कतिसम्म इजी भयो, कतिसम्म सजिलो भयो भने मृतकको एउटा फोटो आफैले बोकेर नगर परिक्रमा गर्यो भने त्यो पनि गाई घुमाएकै सरह हो। त्यो पनि त्यस किसिमको पनि सजिलोपन आइसकेको अवस्था छ। यसरी दिनभरि चाहिँ गाईहरू निकालिसकेपछि साँझ भक्तपुरको लाकुलाचेबाट सुयामा भल्दियो भनेर परालको भैरव अनि भद्रकालीको चाहिँ गाई निकालेर भक्तपुर घुमाएपछि त्यो दिनको गाई यात्रा सकिन्छ। यो ऐतिहासिक रूपमा चलिआएको र अहिलेसम्म पनि यहाँको महत्त्वपूर्ण एउटा जात्राको रूपमा अथवा संस्कृतिको रूपमा विकास भएको एउटा हो है। त्यसैले अब कान्तिपुरको गाई यात्रालाई पनि विकास गर्ने काम प्रताप मल्लले गर्यो। तर अहिले चाहिँ हामीले किताबमा पढ्दाखेरि अथवा कतै जाँदाखेरि गाई जात्राको प्रचलन कसले गरेको भन्दाखेरि प्रताप मल्लले भन्छ। यो अत्यन्तै चाहिँ हामीको अनुसन्धानको कमी हो। र अघि मैले भनिसकेँ, प्रताप मल्ल भन्दा करिब 250 वर्ष अगाडि लेखिसकेको हो गोपाल राज वंशावलीमै सायात भनेर उल्लेख भइसकेको छ भने यसको श्रेय प्रताप मल्ललाई दिइराख्नु हाम्रो अत्यन्तै हाम्रो चाहिँ अनुसन्धानको कमी हो भनौँ म भन्छु है। त्यसैले अब यो लिच्छवी कालदेखि नै चलिआएको संस्कृतिलाई विकसित गर्ने काम भक्तपुरमा जगत प्रकाश मल्लले गर्यो, काठमाडौँमा प्रताप मल्लले गर्यो र पाटनमा सिद्धि नरसिंह मल्लले गर्यो। पाटनको गाई जात्रा पनि फरक छ, भक्तपुर र काठमाडौँको भन्दा फरक छ। काठमाडौँको आफ्नै छुट्टै शैली छ होइन। यसरी ठाउँ अनुसार फरक किसिमले गाई जात्रा आउनु अथवा गाई जात्राको विकास हुनुमा चाहिँ पछिल्ला मल्ल राजाहरूको देन देखिन्छ। क्रमिक रूपले सुधार हुँदै होइन ऐतिहासिक चापारो पर्व चाहिँ मनाइआएको सन्दर्भ पाएँ। अब यो 2-4 वर्ष नमनाउँदैमा संस्कृति हराउँछ भन्ने चिन्ता जाहेर गर्न आवश्यक छ। मलाई के लाग्छ भने अब हाम्रो संस्कृति हाम्रो नसामा घुसिसकेको छ। हाम्रो रगमा चाहिँ यो जुन संस्कृति हाम्रो चाहिँ आइसकेको र बसिसकेको सन्दर्भमा यो 2-4 वर्ष जुन समयमा अप्ठ्यारोको समय भनिन्छ यो क्रिटिकल समयमा, अब यो क्रिटिकल समय पनि कस्तो प्रकारको क्रिटिकल समय भने एक अर्कासँग नजिक हुन नहुने, हामीले चाहिँ अब चाहिँ सिधा चाहिँ श्वास प्रश्वासहरू चाहिँ हामीले चाहिँ गर्न नहुने, हात मिलाउन नहुनेदेखि लिएर यस्ता थुप्रै जुन किसिमले चाहिँ यो हावाबाट हामीले छोएको ठाउँबाट अथवा चाहिँ अब अहिले त आँखाबाट पनि सर्छ, यस्ता किसिमका चाहिँ रोग जुन किसिमको भाइरस अथवा कीटाणुहरूले कारणले गर्दाखेरि अहिले जुन किसिमको नोक्सानी, जुन किसिमको चाहिँ संसारले, नेपालले मात्र होइन संसारले नै बिहोरिराखेको यो समयमा, यो पेन्डेमिक, यो महामारीको समयमा हामीले संस्कृतिलाई 2-4 वर्ष नमनाउँदैमा हाम्रो संस्कृति बिर्सिने होइन। र आगामी दिनहरूमा त हामीलाई चाहिँ यो 2-4 वर्ष मनाउन नपाएको संस्कृति अब यो कुन बेला कोरोना हामीबाट पराजित होला र त्यति बेला धुमधामसँग मनाउला भनेर हरेक मान्छे चाहिँ तम तयार भएर बसेको बेलामा हाम्रा संस्कृतिहरू चाहिँ मासिन्छ अथवा त्यो बिर्सिन्छ अथवा त्यो चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ पछिल्लो समयमा चाहिँ हामीले त्यसलाई लोप भएर जान्छ भनेर सोच्नु अहिले पनि मलाई लाग्छ यति सोच्नु पनि आवश्यक अहिले छैन। किनभने अहिले अघि पनि भनिसकेँ नि, अब कोरोना जब पराजित हुन्छ हामीले हाम्रो संस्कृतिहरू योभन्दा पनि अझ उच्च दरमा हामीले चाहिँ यो संस्कृतिलाई जोगाएर अगाडि लैजानको लागि चाहिँ सबै आफ्नो क्षेत्रबाट चाहिँ लालायित देखिन्छ। ऐतिहासिक गाई जात्रा पर्व अथवा चापारो पर्वलाई चाहिँ अब
मृत्युको समयमा पनि हाँस्न सिकाउने होइन, जिउन सिकाउने एउटा ऐतिहासिक पर्व। यो बेला चाहिँ यो पर्व मनाउँदाखेरि विशेष गरेर एउटा निश्चित मार्ग छ भन्छ नि होइन, यो प्रदक्षिणा मार्ग। हजुर, यो चाहिँ भक्तपुरको ऐतिहासिकै हो कि यो पछि विकास गरिएको हो कि परम्परादेखि नै त्यही मार्ग हुँदै आएको जस्तो देखिन्छ कि अथवा के हो यो प्रदक्षिणा मार्ग भनेर चाहिँ भन्दाखेरि? अब प्रदक्षिणा मार्गको कुरा आउँदाखेरि भक्तपुर नगरको स्थापना, भक्तपुर नगर विकाससँग चाहिँ यसको प्रदक्षिणा मार्गको कुरा आउँछ। भक्तपुर नगरको स्वरूप क्रमिक रूपमा विकास हुँदै हुँदै आइराखेको छ र अघिल्लो समयको यदि कुरा गर्ने हो भने भक्तपुर सहर भक्तपुरको पूर्वी भेगमा थियो, जुन अहिले हाम्रो सुडाल गाँबु भन्छौँ। गाँबुलाई केन्द्रित गरेर भक्तपुर सहर बस्दाखेरिको प्रदक्षिणा मार्ग अलगै थियो। त्यो पूर्व लिच्छवी कालको कुरा हो यो, र लिच्छवी कालकै केही समय पछाडि चाहिँ भक्तपुरको केन्द्रबिन्दु चाहिँ अहिलेको जुन हामी टुमोचो लिवाली भन्छौँ, टुमोचो लिवालीलाई केन्द्रबिन्दु बनाएर भक्तपुर सहरको चाहिँ विकास एकताका भयो। त्यति बेला पनि यहाँको प्रदक्षिणा मार्ग अहिलेसम्म पुगेको थिएन। जब चाहिँ लिच्छवी राजा आनन्ददेवले भक्तपुर सहरलाई स्थापना गरे, विशेष गरिकन यो लिच्छवी राजा जयदेव पछाडि यो पतन भए पछाडि करिब चाहिँ 150 वर्षसम्मको अन्धकारको समय पछाडि जति बेला भक्तपुरमा विभिन्न प्रकारका राजाहरूले राज्य गरेको थियो, त्यसमा चाहिँ अन्तिम पटक राजा निर्भयदेवको राज्यको कुरा आउँछ। निर्भयदेवले राज्य गरिसकेपछि नेपाल सम्वत 125मा निर्भयदेवले राज्य गर्दाखेरि भक्तपुरमा युद्ध ठुलो यो हाहाकार मचिराखेको छ भनेर कुरा चाहिँ यो टिपोटहरूमा, इतिहासको टिपोटमा पाइन्छ। त्यस पछाडि चाहिँ आनन्ददेवले जब भक्तपुरमा राज्य गरे, उसले राज्य गर्दाखेरि उसले चाहिँ कस्तो भने यो भक्तपुरको चाहिँ यो जुन चाहिँ पूर्वमा ब्रह्मायनीदेखि, पश्चिममा चाहिँ इन्द्रायणी, उत्तरमा चाहिँ महाकालीदेखि, दक्षिणमा चाहिँ बाराई र चारैतिर अष्टमातृका देवीहरू राखेर बीचमा भैरव र त्रिपुरा सुन्दरी राखेर यहाँ चाहिँ त्रिपुर दरबार सहितको चाहिँ जुन किसिमले उसले यो नगर विकास गरे, यो नगरमा माथिल्लो भेग भनेर जुन चाहिँ तौमडीभन्दा माथिल्लो भेगलाई थने र तौमडीभन्दा तल्लो भेगलाई कोने गरेर जुन किसिमले नगर विकास भयो र त्यो नगर विकासको क्रममा यो प्रदक्षिणा मार्गको विकास भएको हो। र यो प्रदक्षिणा मार्गलाई नै मानेर यहाँ चाहिँ तलेजो भवानीको पायन ह्याकेको जात्रा पनि हुन्छ, नवदुर्गा भवानीको जात्रा पनि हुन्छ। साथसाथै यहाँ टोलटोलमा हुने विस्काको समयमा हुने टोलटोलको जात्रादेखि लिएर यो जुन चाहिँ हाम्रा अष्टमातृका देवीहरूको जात्राहरू पनि यही आधारमा चाहिँ अहिलेसम्म मनाइआएको सन्दर्भमा हामीले चाहिँ यो अहिलेको प्रदक्षिणा मार्गलाई करिब हामीले चाहिँ 800 वर्षभन्दा पुरानो पहिलेदेखि नै चलिआएको एउटा परम्परागत मार्ग हो भनेर भन्न सकिन्छ। परम्परागत मार्गमा 9 चक्कर घुम्नुपर्छ होइन, 9 थरीको लाउनुपर्छ, 9 पटक खानुपर्छ भन्ने मान्यता पनि छ भन्छ नि होइन। अब यो सापारो पर्वसँग जोडिएका जनविश्वासको चर्चा गर्दाखेरि के छ? सापारो पर्वको जुन चाहिँ एउटा चलन छ, यसको जनविश्वासको आधारको कुरा गर्ने हो भने त पहिलो किंवदन्ती भनेकै, पहिलो यसको आधार भनेकै जो व्यक्तिले यो वर्ष मृत्युवरण गरेको छ उनीहरूको नामबाट गाई बनाएर अथवा साँढे बनाएर अथवा बसा बनाएर नगर घुमायो भने त्यो दिनमा स्वर्गको ढोका खोल्छ। त्यो स्वर्गको ढोका खोल्देको बेलामा त्यसको अगाडि एउटा बैतरणी नदी छ। त्यो बैतरणी नदी भनेको गुहु, मूत्र, रगत, हात, छाला यस्ता चाहिँ एकदमै त्यो फोहोर चिजहरूले बगिराख्ने नदी हो। त्यो नदी तर्नको लागि चाहिँ जो मान्छे चाहिँ धर्मात्मा छ तिनीहरू मात्र जान सक्छ र जो मान्छे पापिष्ट छ उनीहरू जान सक्दैन। अब त्यो जानको लागि चाहिँ एउटै आधार भनेको त्यो गाईको पुच्छर समाउने। जसले त्यो गाईको पुच्छर समाएर जान सक्छ उनीहरू चाहिँ बैतरणी नदी पार गरेर स्वर्गको ढोकामा पुग्छ, स्वर्गमा जान पाइन्छ भन्ने धारणाको साथमा सापारो पर्व मनाएको हो र यही आधारमा चाहिँ अहिलेसम्म सापारो पर्व मनाइआएको छ। साथसाथै अब सापारो पर्वको अर्को किंवदन्तीहरू, अर्को कथाहरूको कुरा गर्ने हो भने यहाँ चाहिँ मान्छेको मात्र मृत्यु होइन, देवताको पनि मृत्यु भएको हुन्छ। जस्तो मैले अघि तलेजुको साँचा आउँछ भने यसको अर्थ तलेजुको पनि मृत्यु हुँदो रहेछ। अनि भैरवको जुन चाहिँ परालको भैरव ल्याउने अनि भद्रकाली ल्याउने त अहिले पनि चलन छ। त्यसको आधारमा भैरव र भद्रकालीको पनि यो वर्ष मृत्यु भएको छ। जसरी मान्छेको मृत्यु भएको हो देवताको पनि मृत्यु हुन्छ र
र उनीहरू सँगसँगै चाहिँ स्वर्ग पनि जान पाइन्छ भनेर भक्तपुरवासीहरू चाहिँ यो तलेजु भवानी भैरवनाथ र भद्रकाली सँगसँगै चाहिँ यो जुन चाहिँ त्यो प्रदक्षिणामा चाहिँ जान चाहन्छ। यसमा चाहिँ भक्तपुर लाकुलाछ्याङ टोलका जुन चाहिँ जति पनि मृत्युवरण गरेका लाकुलाछ्याङ, खला, डोगन, यो गैतीका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको साँचा चाहिँ यो भैरव अगाडि राखेर भद्रकाली बिच राखेर बिचमा बसेर उहाँहरू चाहिँ स्वर्ग जान पाइन्छ भन्ने धारणाले अहिले पनि त्यो किंवदन्तीका आधारमा उहाँहरूले चाहिँ त्यो मृत्युलाई चाहिँ सहज रूपमा स्वीकार गरेको हुन्छ अथवा त्यसलाई एउटा अभाग्यको रूपमा लिएको हुन्छ मृत्युलाई पनि है। अब साथसाथै अब यो सापारु अथवा जनै पूर्णेदेखि सुरु हुन्छ। त्यो जनै पूर्णेको दिनदेखि हामी क्वाटी खान्छौँ, 9 थरीको गेरागौडीको क्वाटी खाने, अनि त्यसपछि आएर हामी 9 थरीको विभिन्न प्रकारका लुगा लाउने, 9वटा पूर्व फर्केको ढुङ्गेराहरूमा चाहिँ मुख धुने, अनि यो 9 दिनसम्म मनाउने। यो सबै 9वटा अङ्कको आधारमा यो बुझ्ने पुनी, गुनु पुनी अथवा 9 दिनको पुनी भनेर यसरी चाहिँ त्यसलाई अर्थ्याएको पनि छ। अब एउटा कुरा त के भनिन्छ भने यो जुन लामखुट्टेकै कुरा गर्ने हो भने अब हामीले चाहिँ गठेमङ्गको पर्वमा हामीले छ्वाली बालेको थियौँ। त्यति बेला लामखुट्टेको एउटा दन्त चाहिँ त्यति बेला आगोले खायो भन्छ। अब अर्को एउटा उसँग दन्त बाँकी छ अरे, त्यो दन्त चाहिँ यो जुन चाहिँ क्वाटी पुनीमा चाहिँ क्वाटी खाने बेलामा हामीले त्यो ज्वाने फुराउँछ नि, त्यो ज्वानोमा चाहिँ उसको एउटा अर्को उसको त्यो जुन दन्त छ नि त्यो दन्त पनि उसको जान्छ। अब लामखुट्टेले हामीले तोक्न सक्दैन भनेर एक किसिमको अर्को त्यस्तो किसिमको चाहिँ अवधारणा पनि पाएको सन्दर्भमा यो हाम्रो स्वास्थ्यसँग पनि जोडिएको छ। जस्तो क्वाटी भनेको त क्वागुटी अथवा यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ प्रोटिन दिने, हाम्रो शरीरलाई चिसोबाट जोगाउने, हाम्रो शरीरलाई बल दिने, यस प्रकारको एउटा चाहिँ शक्तिवर्धक हामी चाहिँ रस जुन पिएर हामीले चाहिँ आफूलाई चाहिँ दीर्घ जीवनको लागि पनि हामीले चाहिँ अपेक्षा गरेको अवस्थामा यो एउटा महत्त्वपूर्ण पर्व हो भन्ने कुरा चाहिँ देखिन आउँछ। अब आजको कुराकानीमा सापारु पर्व, गाईजात्रा पर्वको सेरोफेरोमा श्रोता समुदायमा भन्नै पर्ने कुरा के छ? विशेष गरिकन यो सापारु पर्व अथवा चाहिँ यो जति पनि हामी गाईजात्रा भनेर भनिआएको छौँ, यो पर्व एउटा महत्त्वपूर्ण हाम्रो चाहिँ संस्कृतिसँग जोडिएको र हाम्रो मृत्यु संस्कारसँग जोडिएको पर्व भएको नाताले यो पर्वलाई हामीले सकभर हामीले चाहिँ जसरी हामीले परम्परादेखि मनाइआएको हो त्यो परम्परादेखि मनाइआएको संस्कृतिलाई हामीले जोगाउनुपर्छ र यसको बारेमा चाहिँ हामीले विशेष गरिकन युवा पुस्ताहरूलाई यस बारेमा चाहिँ अझ थप जानकारी दिने र यसको चाहिँ धार्मिक, सांस्कृतिक, ऐतिहासिक पक्षहरू त छँदैछ, साथसाथै यसका वैज्ञानिक पक्षहरूलाई पनि हामीले चाहिँ आङ्कलन गरेर तत्कालीन समयमा यो पर्व हाम्रा पूर्वजहरूले किन मनायो होला भनेर हामीले त्यसको विश्लेषणात्मक अध्ययन गर्ने बानी बसाल्न सक्यौँ भने सापारु पर्वहरू अथवा चाहिँ योसँग जोडिएका कयौँ पक्षहरू चाहिँ भोलिको लागि एउटा महत्त्वपूर्ण हाम्रो चाहिँ एउटा अमूर्त धरोहर हुन सक्छ र त्यो धरोहर हाम्रो सम्पत्ति हो। त्यो सम्पत्ति जोगाउने जिम्मा सबैको हो भन्न चाहन्छु। जानकारी सन्देशलाई धेरै धेरै धन्यवाद। मलाई मेरो विचार राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, नमस्ते।